सबैमा नमस्कार तथा हरे कृष्ण। हामीलाई विश्वबाट कसले कहाँबाट सुन्दै हुनुहुन्छ। हामी श्रीमद् भगवत गीता अध्ययन वाचन तथा सिकाइको निरन्तर श्रृङ्खलामा छौँ। आज हामी 30औं हप्ता 30औं एपिसोडमा छौँ। बिचमा केही एपिसोडहरू कार्यक्रम व्यस्तताले अन्य कुरा नभए पनि झन्डै हामी 1 वर्ष यो समयमा गुजारेका छौँ। यो श्रील प्रभुपादले दिएको भाष्य पढ्ने, भएसम्म अरू रिसोर्सहरू चेक गर्ने र आन्तरिक रूपमा आफ्ना अनुभवहरू सेयर गर्न, छलफल गर्न सिक्ने श्रृङ्खलामा छौँ। जस अन्तर्गत हामीले विभिन्न च्याप्टरहरू कभर गऱ्यौँ। आज हामी च्याप्टर 8 जो चाहिँ भगवत प्राप्ति अर्थात् ईश्वर प्राप्तिमा केन्द्रित छ, यसका विभिन्न आयामहरू चर्चा गर्नुभएको छ। भगवान श्रीकृष्णले अर्जुनलाई दिएको सन्देशमा जुन विश्व कल्याणको यो हाम्रो सबैलाई उपयोगी सन्देश हो। हिजो अघिल्लो एपिसोडमा हामीले 1 देखि 15 सम्म कभर गरेका थियौँ। आज हामी 16 देखि कभर गरेर यो च्याप्टर सक्ने प्रयास गर्नेछौँ। अहिले विश्वभर चर्चा भइरहेको छ अध्यात्म तथा विज्ञान फरक हुन् कि समान हुन् कि सँगै कसरी जान सक्छन् भन्ने छ। र म मेडिकल साइन्समा विद्यावारिधि गरेको, औषधि रसायन विज्ञानमा विद्यावारिधि गरेको विद्यार्थीका नाताले मेरो आफ्नो अनुभूति चाहिँ अहिले विश्वमा अधिकांश औषधिहरू लागु औषध दुर्व्यसनी विरुद्ध अनि अथवा अन्य कम्युनिकेबल डिजिजहरू जो चाहिँ अनकन्ट्रोल्ड सेन्स अर्गनबाट डिराइभ भएका कम्युनिकेबल डिजिजहरूले सफर भएको वर्ल्ड र मेजर इन्भेस्टमेन्ट जुन हामी देख्छौँ अहिले मेन्टल हेल्थ इस्यु क्राइसिस छ वर्ल्डमा। दिनभरि मेन्टल हेल्थका लागि औषधि आविष्कार गर्ने, मानसिक रोगका लागि औषधि आविष्कार गर्ने मान्छे राति औषधि नखाइकन सुत्न सक्दैन, ऊ आफै पनि स्वयं। उनीहरू नै आफै डिप्रेसनमा गएका छन्। दिनभरि मोटिभेसन स्पिकर बन्ने, बेलुका आफै डिप्रेस छन्। यो सबैको कज के हो भन्ने कुरा पनि भगवत गीतामा भगवान श्रीकृष्णले बताउनु भएको छ। देह, आत्मा, परमात्मा, मनको गहिराई, यो चञ्चल मनलाई बसमा कसरी राख्ने, त्यसलाई बुद्धिले कसरी लगाम लगाउने, अनेक पाटामा चर्चाहरू विभिन्न च्याप्टरहरूमा कभर भए। अब हामी 8औं च्याप्टर भगवत प्राप्तिमा केन्द्रित जुन मैले अगाडि भने त्योभन्दा अगाडि एकछिन गुरु प्रार्थना गरौँ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्ये मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तबिंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ओ श्लोक संख्या 16 छ। अब्रहम भो नालपः पुनरावर्तिनो अर्जुन मामुपेत्ते तु कौन्ते पुनर्जन्म न विद्यते। अर्थात वर्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जब जन्म र मरणको चक्र चलिरहने दुःखमय स्थान हुन्। तर हे कुन्ती पुत्र अर्जुन, जो मेरो धाममा पुग्दछ उसलाई फेरि कहिल्यै जन्मनु र मर्नु पर्दैन। जसको तात्पर्य छ कर्मयोगी, ज्ञानयोगी, हठयोगी आदि जो भए पनि आखिर तिनीहरूले भक्ति योग अर्थात् कृष्ण भावनामृतमा रहेर भक्तिमा सिद्धि प्राप्त गर्नु पर्दछ। अनि मात्र तिनीहरू भगवान श्रीकृष्णको दिव्य धाममा पुग्न सक्दछन्। त्यहाँ पुगेपछि तिनीहरू फेरि यस जगतमा फर्किनु पर्दैन। जो सर्वोच्च भौतिक लोक या देवलोकमा पुगेका छन् तिनीहरू फेरि जन्म र मृत्युका चक्रमा पर्दछन्। जसरी यो पृथ्वीका मानिसहरू उच्च लोकमा पुग्छन् जान्छन्, त्यसै गरी नै वर्मलोक, चन्द्रलोक तथा इन्द्रलोक जस्ता उच्च लोकबाट पनि मानिस पृथ्वीमा झरिरहेका हुन्छन्। छान्दोग्य उपनिषदमा पञ्चाग्नि विद्या नामक यज्ञको अभ्यास गर्ने विधान छ। त्यसबाट मानिसले वर्मलोक प्राप्त गर्न सक्दछ। तर वर्मलोकमा गएर पनि यदि उसले कृष्ण भावनाको विकास नगरी उसलाई फेरि पृथ्वी लोकमा फर्किनु पर्दछ। जो उच्च तर लोकमा रहेर कृष्ण भावनामा प्रगति गर्दै जान्छन् तिनीहरू क्रमशः झन झन उच्चतर लोकहरूमा पुग्दछन्। सृष्टिको प्रलय हुने समयमा नित्य परमधामतिर स्थानान्तरित हुन्छन्। श्रीधर स्वामीले आफ्नो भगवत गीता भाष्यमा यो श्लोकको उद्धरण यसरी गर्नुभएको छ।
जब यो भौतिक ब्रह्माण्डको प्रलय हुन्छ त्यस समय वर्म र कृष्ण भावनामृत निरन्तर प्रवृत्ति भएका उहाँका भक्तहरूलाई उनीहरूको इच्छा अनुसार आध्यात्मिक ब्रह्माण्ड र विशिष्ट वैकुण्ठ लोकमा पठाइन्छ। श्लोक संख्या 17 छ। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्मको एक दिन हुन्छ तथा त्यति नै समयको उहाँको एक रात्रि पनि हुन्छ, जसको तात्पर्य छ भौतिक ब्रह्माण्डको अवधि सीमित हुन्छ। यो कल्पको चक्रमा प्रकट हुन्छ। कल्प भनेको ब्रह्माको एक दिन हो। ब्रह्माको एक दिनमा सत्य, त्रेता, द्वापर, कलिका 1000 युग चक्र हुन्छन्। सत्य युगमा सदाचार, ज्ञान, धर्मको प्रभाव बढी हुन्छ र पाप र अज्ञानको अन्त्य अत्यन्त अभाव हुन्छ। यो युग 17,28,000 वर्षसम्म रहन्छ। त्रेता युग पापको प्रारम्भ हुन थाल्दछ। यो युगमा 12,96,000 वर्ष चल्दछ। द्वापर युगमा सदाचार तथा धर्मको ठूलो ह्रास हुन्छ र पाप बढ्छ। यो युग 8,64,000 वर्षसम्म चल्छ। यसपछि कलियुग आउँछ। यसमा झन्डै अज्ञान, अधर्म र पापको प्रधानता रहन्छ। कलियुगमा अज्ञान, अधर्म र पापको प्रधानता हुन्छ र सदाचारको अस्तित्व लोप हुँदै जान्छ। यो युग 4,32,000 वर्षसम्म रहन्छ। विगत 5,000 वर्षदेखि हामी यो युग भोगिरहेका छौँ। यस युगमा पापाचार बढेर चरम सीमासम्म पुग्दछ। फलस्वरूप भगवान स्वयं कल्की अवतार धारण गरेर प्रकट हुनुहुन्छ। असुरहरूको संहार गर्नुहुन्छ, भक्तहरूको रक्षा गर्नुहुन्छ र अर्को सत्य युगको आरम्भ गर्नुहुन्छ। यसै गरी निरन्तर यो प्रक्रिया चलिरहन्छ। यी चारै युग 1000 पटक दोहोरिँदा वर्माको एक दिन बराबर हुन्छ। यति नै समयको उहाँको एक रात्रि हुन्छ। वर्मा यस्ता 100 वर्षसम्म जीवित रहनुहुन्छ र त्यसपछि उहाँको मृत्यु हुन्छ। वर्माका यी 100 वर्ष हाम्रो गणना अनुसार पृथ्वीका 31 खरब 11 अरब 40 करोड वर्ष बराबर हुन्छ। यो संख्या हेर्दा वर्माको आयु विचित्र एवं समाप्त नै नहुने जस्तो लाग्दछ, तर नित्यताको दृष्टिकोणबाट हेर्दा यो संख्या बिजुली चम्के जत्तिकै छोटो हुन्छ। कारण समुद्रमा असंख्य वर्माहरू अटलान्टिक सागरमा रहेका पानीका फोका जस्तै उड्दै बिलाउँदै गरिरहेका हुन्छन्। वर्मा तथा उनको सृष्टि आदि विषयहरू यदि भौतिक ब्रह्माण्डका अङ्ग हुन्, त्यसैले यी सबै निरन्तर परिवर्तित भइरहन्छ। यो भौतिक ब्रह्माण्डमा वर्माजी पनि जन्म, वृद्धावस्था, रोग तथा मरणबाट मुक्त रहन सक्नुहुन्न। यो ब्रह्माण्डको व्यवस्था मिलाउने व्यवस्थापकका रूपमा वर्माजी भगवानको प्रत्यक्ष सेवामा लागिरहनुहुन्छ। फलस्वरूप उहाँले तुरुन्त मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। वर्मलोक यो ब्रह्माण्डको सर्वोच्च लोक हो। सिद्ध सन्यासीहरू समेत यही विशिष्ट लोकमा पठाइन्छ। वर्मलोक नै भौतिक ब्रह्माण्डको सर्वोच्च लोक हो र यो सम्पूर्ण वर्गीय लोकहरूभन्दा पनि माथि अवस्थित छ। तर प्रकृतिको नियम अनुसार सम्पूर्ण स्वर्गीय लोकहरूभन्दा माथि अवस्थित छ। तर प्रकृतिको नियमानुसार समयको गतिसँग वर्माजी तथा वर्मलोक निवासी प्राणीहरूको पनि मृत्यु हुन्छ। श्लोक संख्या 18बाट तपाईँ कन्टिन्यू। अव्यक्ताद्वैतयेऽहं सर्वाहं प्रभवन्त्यः रागमे रात्रयागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके। श्लोक संख्या 18। ब्रह्मका दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्दछन् अनि जब ब्रह्मको रात सुरु हुन्छ असहाय बनेर ती जीवहरू फेरि अव्यक्तमा विलिन हुन्छन्। यसको त उनी छैन मेरोमा त। यसको पनि हाम्रोमा पनि छैन सिधै 19 पढ्ने, त्यसको धेरै आवश्यक नभएर नदिएको। भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्रायागमेव सः पार्थ प्रभवत्यः रागमे। श्लोक संख्या 19। जब जब ब्रह्माको दिन उदय हुन्छ सबै जीवहरू बारम्बार प्रकट हुन्छन् र ब्रह्माको रातको आगमनसँगै ती जीवात्माहरू
निराश्रय भएर विलीन हुन्छन्। तात्पर्य: यस भौतिक जगतमा रहिरहन चाहने अल्पज्ञानी पुरुषहरू कुनै माध्यमद्वारा उच्च लोकमा पुगे पनि फेरि फर्केर यही पृथ्वी लोकमा आउनु पर्दछ। ब्रह्माको दिन रहन्जेल मात्र तिनीहरू उच्च तथा निम्न लोकहरूमा रहेर आफ्ना क्रियाकलापहरूको प्रदर्शन गर्दछन्। तर ब्रह्माको रात परेपछि ती सबै नष्ट भइहाल्छन्। दिनमा भौतिक क्रियाकलापहरू गर्नका लागि तिनीहरूले धेरै प्रकारका शरीरहरू ग्रहण गर्दछन्, तर रात पर्ने बित्तिकै तिनीहरूको शरीर रहँदैन। तिनका सबै शरीरहरू भगवान विष्णुका शरीरमा विलीन हुन्छन् र ब्रह्माको दिन आउँदा तिनीहरू फेरि प्रकट हुन्छन्। भूत्वा भूत्वा प्रलीयते। दिनमा ती प्रकट हुन्छन् र रातमा पुनः विलय हुन्छन्। अन्त्यमा जब ब्रह्माको आयु सकिन्छ, ती सबैको संहार हुन्छ र करोडौं वर्षसम्म तिनीहरू अप्रकट भएर बस्दछन्। अर्को कल्पना ब्रह्माको पुनर्जन्म हुँदा तिनीहरू पुनः प्रकट हुन्छन्। यसरी तिनीहरू भौतिक जगतको जादुबाट विमोहित भइरहन्छन्। तर कृष्ण भावनालाई स्वीकार गर्ने बुद्धिमान व्यक्तिहरू आफ्नो सम्पूर्ण जीवनलाई भगवानको भक्ति गर्न र हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको संकीर्तन अभियानमा लगाउँछन्। यसरी तिनीहरूले यसै जीवनमा कृष्ण लोक प्राप्त गर्दछन् र पुनर्जन्मको चक्रबाट मुक्त भएर त्यहाँ पुगी शाश्वत आनन्दको अनुभव गर्दछन्। परस्तस्माक्तु भावोऽन्यो व्यक्तो व्यक्तात् सनातनः यं स सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति। श्लोक संख्या 20। यस बाहेक एउटा अर्को अव्यक्त प्रकृति पनि छ, जुन यो व्यक्त र अव्यक्त पदार्थ भन्दा शाश्वत र दिव्य छ। त्यो कहिले पनि नाश नहुने पराशक्ति हो। संसारका सबै वस्तु नष्ट हुँदा पनि त्यो यथावत रहिरहन्छ। तात्पर्य: भगवान श्रीकृष्णको पराशक्ति दिव्य र शाश्वत छ। यो शक्ति ब्रह्माको दिन हुँदा प्रकट हुने र रात हुँदा नष्ट हुने भौतिक प्रकृतिको परिवर्तन भन्दा पर छ। भगवान श्रीकृष्णको पराशक्ति गुणका दृष्टिले भौतिक प्रकृतिको ठिक विपरीत छ। पराशक्ति र अपराशक्तिको व्याख्या 7औं अध्यायमा भइसकेको छ। श्लोक संख्या 21 मा छ, अव्यक्तक्षर इत्युक्तस्माहुः परमां गतिं यं प्राप्ये न निवर्तन्ते तद्धाम परमं मम। अर्थात् वेदान्तीहरू जसलाई अव्यक्त र अविनाशी भन्छन्, जो सबैको गन्तव्य पनि हो र जसलाई प्राप्त गरेपछि कोही पनि फर्केर आउँदैनन्, त्यही नै मेरो परम धाम हो। अर्थात् जसको तात्पर्य छ, ब्रह्म संहितामा भगवान श्रीकृष्णको परम धामलाई चिन्तामणि धाम भनिएको छ। त्यो धाममा पुगेपछि सबै इच्छाहरू परिपूर्ण हुन्छन्। गोलोक वृन्दावन नामले चिनिने भगवान श्रीकृष्णको परम धाममा चिन्तामणिले बनेका महलहरू छन्। त्यहाँ रुखहरूलाई कल्पवृक्ष भनिन्छ। ती कल्पवृक्षले जुन खाद्य पदार्थको माग गर्यो त्यसको आपूर्ति गर्ने गर्छन्। त्यहाँ गाईलाई सुरभि धेनु भनिन्छ र तिनले अनन्त धारा दूधको आपूर्ति गर्छन्। त्यस धाममा लाखौं लक्ष्मीहरूले भगवानको सेवा गर्छन्। यसरी सेवा गरिएका भगवानलाई गोविन्द भनिन्छ। उहाँ आदि ईश्वर हुनुहुन्छ र सम्पूर्ण कारणका पनि कारण हुनुहुन्छ। उहाँ बाँसुरी बजाउनमा व्यस्त रहनुहुन्छ। वेणु कोणन्तम। उहाँको दिव्य स्वरूप सबै लोकमा सर्वाधिक आकर्षक छ। उहाँका आँखा कमल दल जस्ता छन् र उहाँको शारीरिक वर्ण मेघको वर्ण जस्तो छ। उहाँको सौन्दर्यले हजारौं कामदेवको सौन्दर्यलाई पनि पराजित गर्छ। उहाँका शरीरमा पहिलो वस्त्र सुशोभित छन्। गलामा माला र केशमा मयूरको प्वाखले शोभा प्रदान गरेका छन्। आध्यात्मिक जगतको सर्वश्रेष्ठ लोक गोलोक वृन्दावन हो र भगवान श्रीकृष्णको आफ्नो निजी धाम पनि त्यही हो। यसको थोरै संकेत स्वयं भगवानले भगवत गीतामा दिनुभएको छ। यसको विस्तृत वर्णन ब्रह्म संहितामा पनि पाइन्छ। वैदिक ग्रन्थ कठोपनिषदमा
पुरुषान्तर परं किञ्चित काष्ठ परमा गतिः भनेर भगवानको धामलाई श्रेष्ठ अरू केही पनि छैन र त्यहाँ धाम नै जीवको परम गन्तव्य हो भनिएको छ। त्यहाँ एकपटक पुगिसकेपछि फेरि यो भौतिक संसारमा कहिले फर्केर आउनु पर्दैन। भगवान श्रीकृष्ण र उहाँको परम धाममा समान गुण भएका हुनाले ती दुईमा कुनै भिन्नता छैन। यस पृथ्वीमा दिल्लीदेखि 90 माइल दक्षिण पूर्वमा आध्यात्मिक आकाशको गोलोक वृन्दावनको प्रतीकका रूपमा वृन्दावन धाम अवस्थित छ। भगवान श्रीकृष्ण यस पृथ्वीमा आउनु हुँदा यही वृन्दावनमा अवतरित भएर क्रीडा गर्नुभएको थियो। यो ठाउँ भारतको मथुरा जिल्लामा 84 वर्ग माइल क्षेत्रमा फैलिएको छ। श्लोक संख्या 22 मा छ, पुरुषः सपरः पार्थ भक्त्या लभ्यस्तो नन्याय यस्यान्ति स्थानी भूतानि येन सर्वमिदं ततम्। अर्थात भगवान सबैभन्दा महान हुनुहुन्छ। उहाँलाई अनन्य भक्तिद्वारा मात्र प्राप्त गर्न सकिन्छ। उहाँ आफ्ना धाममा विराजमान हुनु भएर पनि सर्वव्यापी हुनुहुन्छ र उहाँमा नै सबै वस्तु अवस्थित छन्। तात्पर्य छ, जुन परम धाममा पुगेपछि फर्किनु पर्दैन त्यही नै परम पुरुष श्रीकृष्णको धाम हो भन्ने कुराको स्पष्ट वर्णन यहाँ गरिएको छ। यही परम धामलाई ब्रह्म संहितामा आनन्द चिन्मय रस भनिएको छ। अर्थात यो त्यस्तो ठाउँ हो जहाँ हरेक वस्तु आध्यात्मिक आनन्दले परिपूर्ण छन्। त्यहाँ विद्यमान विधि विधानले युक्त सम्पूर्ण दृश्यहरू आध्यात्मिक आनन्दले भरिपूर्ण हुन्छन्। त्यहाँ भौतिकता भन्ने केही छैन। यी विविधताहरू स्वयं भगवानका आध्यात्मिक विस्तारहरूका रूपहरू हुन्, किनभने ती सबै पूर्णतः आध्यात्मिक शक्तिमा का अभिव्यक्ति हुन्, जसको व्याख्या 7औं अध्यायमा भइसकेको छ। जहाँसम्म यो भौतिक जगतको कुरा छ, सधैँ आफ्नो दिव्य धाममा रहेर पनि भगवान आफ्नो भौतिक माया शक्तिद्वारा सर्वव्यापक भएर रहनुहुन्छ। उहाँ यसरी नै आफ्ना परा र अपरा शक्तिद्वारा भौतिक तथा आध्यात्मिक दुवै ब्रह्माण्डमा सर्वत्र उपस्थित रहनुहुन्छ। यस्यान्त स्थानी को अर्थ हो प्रत्येक वस्तु परा र अपरा शक्ति सहित उहाँका निहित छन्। यी सबै शक्तिद्वारा भगवान सर्वव्यापी हुनुभएको छ। यहाँ भक्त्या शब्दले स्पष्ट रूपमा के संकेत गरेको छ भने केवल भक्तिद्वारा असंख्य वैकुण्ठ लोक वा भगवान श्रीकृष्णका परम धाममा पुग्न सकिन्छ। कुनै अरू उपायले मानिसलाई परम धाम प्राप्त हुन सक्दैन। वैदिक साहित्य गोपाल तापनि उपनिषदमा पनि भगवान उहाँको परम धामको वर्णन गरिएको छ। एको वशी सर्वगः कृष्ण, अर्थात त्यस धाममा केवल एउटै भगवान रहनुहुन्छ। उहाँको नाम श्रीकृष्ण हो। उहाँ परम दयालुका प्रतिमूर्ति हुनुहुन्छ। एउटै रूपमा अवस्थित भएर पनि उहाँ आफूलाई लाखौं अंशमा विस्तारित गर्न सक्नुहुन्छ। वेदमा भगवानलाई विभिन्न प्रकारका फलफुलहरूले लटरम्म भएको र निरन्तर पात परिवर्तन भइरहने एउटा ठूलो रुखसँग तुलना गरिएको छ। वैकुण्ठ लोकको अध्यक्षता गर्नुहुने भगवानका अंश विस्तारकहरू चतुर्भुजी रूपमा छन् र उहाँ विभिन्न प्रकारका नामले प्रख्यात हुनुहुन्छ, जस्तै पुरुषोत्तम, त्रिविक्रम, केशव, माधव, अनिरुद्र, ऋषिकेश, संकर्षण, प्रद्युम्न, श्रीधर, वासुदेव, दामोदर, जनार्दन, नारायण, वामन, पद्मनाथ आदि आदि। ब्रह्म संहिता 5.37 मा यसै कुरालाई पुष्टि गर्दै भनिएको छ, भगवानले नित्य निवास गर्ने परम धाम गोलोक वृन्दावन हो। तैपनि सबै कुरालाई सुचारू रूपले चलाउनका लागि उहाँ सर्वव्यापी भएर बस्नुहुन्छ। गोलोक एव नियो सत्य खिलात्मभूत, अर्थात वैदिक साहित्य श्वेताश्वर उपनिषद 6.8 मा भनिएको छ, परास्य शक्तिर विविधर्भो श्रूयते स्वाभाविकी ज्ञान वल विक्रिया छ, अर्थात उहाँका शक्तिहरू कति व्यापक छन् भने भगवानबाट टाढा टाढा रहँदा पनि तिनले गल्ती नगरी यस विश्व ब्रह्माण्डका हरेक वस्तुलाई व्यवस्थित तरिकाले सञ्चालन गरिरहेको। यत्र काले त्वनावृत्तिमावृत्तिहं चैव योगिनः
प्रयाता यान्ति तहं कालं वच्यामि भरतर्षभ भरतवर्ष। श्लोक संख्या 23। हे भरत श्रेष्ठ, अब म तिमीलाई ती विभिन्न समयहरूको वर्णन गर्दछु जुन समयमा योगीले यो संसारबाट विदा लिँदा ऊ पुनः यो संसारमा फर्कनु पर्दछ वा पर्दैन। तात्पर्य: परमेश्वरका अनन्य भक्त वा पूर्ण शरणागत भक्तलाई कहिले मर्छ र कसरी मर्छ भन्ने चिन्ता हुँदैन। तिनीहरू सबै कुरा भगवान श्रीकृष्णका हातमा सुम्पेर प्रसन्नतापूर्वक सजिलै भगवत धाममा फर्किन्छन्। तर जसले अनन्य भक्ति गर्दैनन् र ज्ञानयोग, कर्मयोग, हठयोगहरू साक्षात्कार गर्न चाहन्छन्, तिनीहरूका लागि मात्र कुन समय मृत्यु भएमा यो संसारको जन्म मृत्युबाट मुक्ति पाइएला भनेर उचित साहित्यको विचार गर्नुपर्दछ। यदि योगी सिद्ध भएमा संसार छोड्ने ठिक समय र ठाउँ रोज्न सक्ला, तर यदि ऊ त्यही पारङ्गत भइसकेको नभए र त्यसै अवस्थामा अचानक शरीर छोड्नु परेमा उसको सफलता शरीर छोड्दाको निश्चय समयको संयोगमा निर्भर हुन्छ। आगामी श्लोकमा भगवानले कुन कुन अवसरमा शरीर त्याग गर्दा फेरि फर्केर आउनु पर्दैन भन्ने विषयको वर्णन गर्नुभएको छ। आचार्य बलदेव विद्याभूषणका अनुसार यहाँ प्रयोग गरिएको संस्कृतिको काल शब्द काल वा समयमा अधिष्ठाता देवताका निमित्त प्रयोग गरिएको हो। अग्निज्योतिरः शुक्लः षड्मासा उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्मविदो जनाः। श्लोक संख्या 24। अग्नि देवताका प्रभावमा उज्यालो प्रकाशमा दिनको शुभ क्षणमा शुक्ल पक्षमा र सूर्य उत्तरायण भएको छ महिनामा शरीर त्याग गर्ने ब्रह्म ज्ञानीहरूले ब्रह्मलाई प्राप्त गर्दछन्। तात्पर्य: जब अग्नि, प्रकाश, दिन तथा पक्षको उल्लेख भएको छ त्यहाँ तिनीहरूका अधिष्ठाता देवता पनि हुन्छन् र तिनीहरूले नै आत्माको यात्राका लागि व्यवस्था मिलाउँछन् भन्ने बुझ्नु पर्दछ। मृत्युको समयमा मानिसलाई उसको मनले नयाँ जीवन मार्गतिर मार्गदर्शन गरिरहेको हुन्छ। यदि कसैले अकस्मात या योजना बनाएर उपरयुक्त समयमा शरीर त्याग गरेका त्यसले निराकार ब्रह्म ज्योतिलाई प्राप्त गर्ने सम्भावना हुन्छ। योगाभ्यासमा प्रगति गरेका योगीहरूले आफ्नो शरीर त्याग गर्ने समय र स्थानको चयन गर्न सक्दछन्। अरूले यस्तो गर्न सम्भव हुँदैन। यदि कसैले संयोगवश यस्तो शुभ मुहुर्तमा शरीर त्याग गरे तिनीहरूलाई जन्म मृत्युको चक्रमा फर्कनु पर्दैन, नत्र पुनर्जन्मको सम्भावना रहिरहन्छ। तर कृष्ण भावनामा लागेका शुद्ध भक्तका लागि उसले शुभ मुहुर्तमा शरीर त्यागे पनि, अशुभ क्षणमा त्यागे पनि, अकस्मात त्यागे पनि र स्वेच्छापूर्वक शरीर त्याग गरे पनि उसलाई फेरि जन्म लिनुपर्ने भय हुँदैन। श्लोक संख्या 25। धूमो रात्रिस्था कृष्णः पन्मास दक्षिणायनं तत्र चान्द्रमसं ज्योतिर्योनि प्राप्य निवर्तते। अर्थात धुवा रात्रि कृष्ण पक्षे सूर्य दक्षिणायन भएको समयमा शरीर त्याग्ने योगी चन्द्रलोकसम्म पुगेर फेरि पृथ्वीमा फर्केर आउँछ। जसको तात्पर्य छ भागवतमको तृतीय स्कन्धमा कपिल मुनिले भन्नुभएको छ, सकाम कर्म र यज्ञ विधिमा निपुण व्यक्तिहरू मृत्यु पश्चात चन्द्रलोकमा पुग्दछन्। यी महान आत्माहरू दैवी गणना अनुसार लगभग 10,000 वर्षसम्म चन्द्रलोकमा निवास गर्दछन् र सोम रसको पिउँदै जीवनको आनन्द भोग गरेपछि तिनीहरू फेरि पृथ्वीमा फर्केर आउँछन्। यसको अर्थ चन्द्रलोकमा उच्च कोटिका प्राणीहरू छन्, यद्यपि आफ्ना स्थूल दृष्टिले हामी तिनलाई देख्न चाहिँ सक्दैनौँ भनेको छ।
यसै गरी श्लोक संख्या 26 मा शुक्ल कृष्णे गतिर्रेयते जगतः शाश्वते मते एक या याते न वृत्ति मन्ने यावर्तते पुनः। अर्थात् वैदिक मतानुसार यो संसारबाट प्रा- प्रणय प्रयाण प्रस्थान गर्ने दुईवटा मार्ग छन्। पहिलो मार्ग भनेको प्रकाशमय मार्ग र दोस्रो भनेको अन्धकारमय मार्ग हो। प्रकाशमय मार्गबाट जाने व्यक्ति फर्केर आउँदैन, तर कृष्ण मार्ग वा कृष्ण मार्ग अर्थात् अन्धकारमय पथबाट जाने व्यक्ति फेरि पृथ्वीमा फर्केर आउँछ। आचार्य बलदेव विद्याभूषणले छान्दोग्य उपनिषदबाट आवागमन सम्बन्धी यस्तै एउटा विवरण उद्धृत गर्नुभएको छ। सकाम कर्म गर्ने श्रमिक तथा दार्शनिक चिन्तकहरू अनादिकालदेखि यसरी नै निरन्तर जाने र आउने गरिरहेका छन्। भगवान श्रीकृष्णको आश्रय नलिएका हुनाले यथार्थमा तिनीहरूले कहिले मोक्षको परम पद प्राप्त गर्न भने सक्दैन। नैते श्रुति पार्थ जानन् योगी मोहयति कश्चन तस्मात् सर्वेषु कालेषु योग युक्तो भवार्जुन। श्लोक संख्या 27। भक्तहरू यी दुवै मार्गसँग परिचित हुने हुँदा कहिले पनि मोहग्रस्त हुँदैनन्। तसर्थ हे अर्जुन, तिमी सधैँ भक्तिमा स्थिर हौ। तात्पर्य, यस भौतिक जगतबाट विदा भएर जाने समयमा आत्माले विभिन्न मार्ग अपनाउन सक्दछ। यो देखेर विचलित नहुने सल्लाह भगवान श्रीकृष्णले अर्जुनलाई दिँदै हुनुहुन्छ। भगवत भक्तले आफ्नो मृत्यु व्यवस्थित ढङ्गले हुन्छ कि अकस्मात हुन्छ भन्ने विषयमा चिन्ता लिनु पर्दैन। भक्तले दृढतापूर्वक कृष्ण भावनामा रहेर हरे कृष्ण महामन्त्रको जप गर्नुपर्दछ। उक्त दुवै मार्गमध्ये कुनै पनि मार्गको विषयमा चिन्ता लिनु कष्टदायक हुन्छ भन्ने कुरा उसले बुझ्न पर्दछ। सधैँ भगवानका सेवामा संलग्न रहेर कृष्ण भावनामा तल्लीन हुनु नै यसको सर्वोत्तम उपाय हो र यसैले भगवत धाम जाने मानिसको मार्गलाई सुगम, सुरक्षित, सुनिश्चित र सोझो बनाउँदछ। यस श्लोकमा प्रयोग गरेका योग युक्त शब्द विशेष महत्त्वको छ। योगमा स्थिर रहेको व्यक्तिका सबै गतिविधिहरू कृष्ण भावनामय हुन्छन्। श्री रूप गोस्वामीका उपदेशमा अनासक्तस्य विषयान् यथार्थमुपपुञ्जतः भनिएको छ। अर्थात् मानिस सांसारिक क्रियाकलापहरूमा अनासक्त हुनु पर्दछ र हरेक कर्म श्रीकृष्ण भावनामा रहेर गर्नुपर्दछ। यो विधिलाई युक्त वैराग्य भनिन्छ र यसैद्वारा मानिसले सिद्धि पनि प्राप्त गर्दछ। त्यसैले ती वर्णनहरूबाट भक्त कहिले विचलित हुँदैन, किनभने भक्तिद्वारा नै निश्चित रूपले भगवत धाममा पुग्न सकिन्छ भन्ने जानकारी उसलाई हुन्छ। वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्य फलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परहं स्थानमुपैति चार्धम्। श्लोक संख्या 28। जसले भक्ति मार्ग स्वीकार गरेको छ उसलाई वेदाध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्दछ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्दछ। तात्पर्य, यो श्लोक 7औं र 8औं अध्यायहरूको उपसंहार हो। यसमा कृष्ण भावनामृत र भक्तिको विशेष वर्णन गरिएको छ। मानिसले आफ्ना गुरुको निर्देशनमा रहेर वेदाध्ययन गर्नुपर्ने हुन्छ र गुरुको रेखदेखमा बसेर धेरै धेरै तपस्याहरू पनि गर्नुपर्ने हुन्छ। ब्रह्मचारी सेवक जस्तो बनेर गुरुका घरमा रहनु पर्दछ र उसले घरमै भिक्षा मागेर गुरु कहाँ ल्याउनु पर्दछ। गुरुको आज्ञाअनुसार उसले भोजन गर्दछ। यदि कुनै दिन गुरुले आफ्ना विद्यार्थीलाई भोजन गर्न बोलाउन बिर्सनु भएमा त्यो दिन उक्त विद्यार्थीले उपवास गर्दछ, भोकै बस्दछ। ब्रह्मचर्य
पालनाका यस्तै केही वैदिक नियमहरू छन्। 5 वर्षको उमेरदेखि 20 वर्षसम्म आफ्ना गुरुका निर्देशनमा रहेर वेदको अध्ययन गर्ने विद्यार्थी नै पूर्ण रूपमा चरित्रवान मानिस बन्दछ। वेदको अध्ययन कल्पना विलास गर्ने व्यक्तिको मनोरञ्जनका लागि नभएर चरित्र निर्माणका लागि हो। यो प्रशिक्षणपछि उक्त ब्रह्मचारीलाई विवाह गरी गृहस्थाश्रममा प्रवेश गर्ने अनुमति दिइन्छ। उसले गृहस्थ जीवनमा रहेर थप आध्यात्मिक उन्नति गर्नका लागि धेरै प्रकारका यज्ञहरू गर्नुपर्ने हुन्छ। उसले भगवद् गीतामा वर्णन गरिए अनुसार देश, काल र पात्रको विवेक राखी सात्विक, राजसिक र तामसिक दानको भिन्नता छुट्याएर दान दिनुपर्ने हुन्छ। अनि गृहस्थ जीवनबाट अवकाश लिएपछि वानप्रस्थ आश्रम ग्रहण गर्नुपर्दछ, जसमा रुखको बोक्रा लगाएर दारी जुङ्गा पालेर जङ्गलमा बसेर कठोर तपस्यापूर्ण कष्टमय जीवनयापन गर्नुपर्ने हुन्छ। यसरी मानिसले क्रमशः ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र अन्त्यमा सन्यास आश्रम ग्रहण गरेर जीवनको सिद्धावस्था प्राप्त गर्नुपर्दछ। अनि तिनीहरूमध्ये केही स्वर्गलोक जान्छन्। त्योभन्दा अझ बढी उन्नति गर्नेहरू कोही आध्यात्मिक आकाशमा पुग्दछन् र कहिले निराकार ब्रह्म ज्योतिलाई प्राप्त गर्दछन् र कोही वैकुण्ठ लोक वा कृष्ण लोकमा पनि पुग्दछन्। वैदिक साहित्यले यसको मार्गको रूपरेखा प्रस्तुत गरेका छन्, तर कृष्ण भावनाको विशेषता अर्कै छ। त्यो भनेको भक्तिमय सेवामा संलग्न रहेको मानिसले एउटै प्रयासद्वारा जीवनका विभिन्न आश्रममा रहेर गरिने सम्पूर्ण यज्ञ कार्यहरूलाई पार गर्दछ। इन्दम विदित्वा शब्दले सूचित गरे अनुसार मानिसले भगवद् गीताको 7औं र 8औं अध्यायमा वर्णित भगवान श्रीकृष्णका उपदेशहरूलाई बुझ्नु पर्दछ र पालना गर्नुपर्दछ। मानिसले यी दुई अध्यायलाई मानसिक कल्पना र विद्वत्ताद्वारा होइन, भक्तहरूको संलग्नता रहेर श्रवणद्वारा बुझ्ने प्रयत्न गर्नु पर्दछ। 7औं अध्यायदेखि 12औं अध्यायसम्मका छ अध्यायहरू गीताका सारभूत अध्यायहरू हुन्। प्रथम 6 अध्याय र अन्तिम 6 अध्यायहरू केवल यिनै 6वटा मध्यवर्ती अध्यायका आवरण मात्र हुन्, जसलाई भगवानले विशेष संरक्षण प्रदान गर्नुभएको छ। यदि कसैले भक्तहरूका सङ्गतमा रहेर गीताको मध्य भागका यी 6वटा अध्यायको राम्रोसँग अध्ययन गर्ने सौभाग्य पाउँदछ, त्यसको जीवन यज्ञ, दान, तपस्या, चिन्तन, मनन आदिलाई समेत पार गरेर तत्काल गौरवान्वित हुन पुग्दछ, किनभने केवल कृष्ण भावनाद्वारा उसलाई यो कर्महरूको सम्पूर्ण फल प्राप्त हुन सक्दछ। भगवद् गीतामा अलिकति पनि श्रद्धा हुने मानिसले भगवत भक्तबाट नै यसलाई बुझ्नु पर्दछ, किनभने 4औं अध्यायको प्रारम्भमा केवल भक्तहरूबाट नै भगवद् गीताको राम्रो बोध गर्न सकिन्छ र अरू कसैबाट पनि पूर्ण रूपले उसको अभिप्राय बुझ्न सकिँदैन भन्ने कुरा स्पष्ट पारिएको छ। अतः मानिसले भक्तहरूबाट गीताको अध्ययन गर्नुपर्दछ, अरू चिन्तकहरूबाट होइन। यो श्रद्धाको लक्षण हो। जहिलेदेखि मानिसको भक्तको खोजी गर्न थाल्दछन् र पाउँदछ, वास्तवमा त्यस समयदेखि भक्तको सङ्गतमा भगवद् गीताको वास्तविक अध्ययन र ज्ञान प्रारम्भ हुन्छ। भक्तको सङ्गतमा रहेर नै मानिसले भक्तिमा उन्नति गर्न सक्दछ र भक्तिका कारण भगवान श्रीकृष्णका क्रियाकलाप, उहाँको रूप, नाम र लीला सम्बन्धी सबै भ्रमहरू समाप्त हुन्छन्। यसरी भ्रमहरू पूर्णतया मेटिएपछि मात्र ऊ आफ्नो अध्ययनमा स्थिर हुन्छ। त्यसपछि भगवद् गीताको अध्ययनमा उसलाई रस आउन थाल्दछ र साथै कृष्ण भावना भावित हुँदै गएको अनुभूति पनि उसलाई हुन थाल्दछ। यसमा अझ प्रगति गर्दै गएमा ऊ भगवान श्रीकृष्णको प्रेममा पूर्ण रूपले अनुरक्त हुन्छ। यो नै जीवनको सर्वोच्च सिद्ध अवस्था हो र यसले भक्तलाई आध्यात्मिक आकाशमा विद्यमान भगवान श्रीकृष्णको धाम गोलोक वृन्दावनमा पुर्याउँदछ, जहाँ पुगेर भक्तहरूले शाश्वत आनन्दको अनुभूति गर्दछन्। यस प्रकार
श्रीमद् भगवत गीता ग्रन्थ अन्तर्गत भगवत प्राप्ति शीर्षक 8औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। धन्यवाद। यसरी हामीले ईश्वर प्राप्ति अर्थात् भगवत प्राप्तिमा केन्द्रित रहेको यो 8औं अध्याय श्लोक संख्या 1 देखि 28 हामीले आज पुरा गरेका छौँ। यदि तपाईँले अघिल्लो एपिसोड पनि रिक्याप गरेर हेर्नुभयो भने थुप्रो कुराहरू, वर्म के हो, आत्मा के हो, सकाम कर्म के हो, यो भौतिक जगत के हो, देवता भनेका को हुन् बारे सुरुमा चर्चा हुँदै गयो र विभिन्न कुराहरू बुझ्ने चरणहरूमा थुप्रो कुराहरू छलफलहरू भए। यसमा थुप्रो कुराहरू जोडिएका छन्। जीवात्मा, परमात्माहरू, हाम्रा कर्मका नेचरहरू, दिव्य आध्यात्मिक शरीरहरू कसरी प्राप्त हुन्छन्, ती शरीरहरूले के बोध गर्छ। अनि भर्खरै अन्त्यतिर पनि आजको एपिसोडमा हामीले सुन्यौँ कि चन्द्रमामा अर्थात् चन्द्रलोकमा पनि जीवहरू छन् त्यहाँ, तर ती जीवहरूले पाउने शरीर फरक छ। यहाँको जस्तो हाड, मासु, छालाहरू भएको, जसरी यो पञ्चतत्वको यो बनोट छ पृथ्वीको, यही आकारबाट नै हाम्रो शरीर बन्छ र विभिन्न लोकहरू अनुसार नै लोक त्यहाँ भएका विभिन्न लोकहरूको कम्पोजिसन जस्तो छ त्यही अनुसारका नै त्यहाँ जीवहरू हुन्छन्। तर हाम्रो स्थूल आँखाले, यो आँखाले चाहिँ हामी रकेटै चढेर गए पनि ती जीवहरूलाई हामी त्यहाँ देख्न सक्दैनौँ भन्ने कुरा आजको तात्पर्यमा हामी भेट्छौँ। अब यी कुराहरू आगामी दिनमा शास्त्रका कति कुराहरू प्रमाणित हुन्छन्। अहिलेसम्म अलमोस्ट कुराहरू प्रमाणित भएर नै वैज्ञानिकहरू पनि बिलिभ गरेर शास्त्रका पछाडि दौडिरहेछन् अहिले। त्यसैले आगामी दिनमा खोज अनुसन्धानले गर्दा भोलिका दिनमा केही परिवर्तनहरू होलान् र अझै हामीले अझै सामान्य मान्छे जसले चाहिँ धेरै तर्क गर्छौँ हामीहरूले हामीलाई पनि बुझ्न सजिलो होला। विभिन्न ठाउँमा ओमको जप गर्नु, ओम भनेकै मै हुँ भनेर पनि ईश्वरलाई पुकार्ने माध्यम त्यही हो, ईश्वर भनेकै ओम हो भनेर पनि विभिन्न भाष्यहरू हामीले देख्यौँ। त्यसरी आजको च्याप्टरमा चाहिँ वर्माका दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्छन् र जब वर्मा चाहिँ रात हुन्छ त्यसपछि हामी सबै जीवहरू अव्यक्तमा परिणत हुन्छौँ भन्ने छ। त्यसैले यी अनेक कुराहरू छन्। फेरि पनि तपाईँहरू हामी यदि भर्खरै कोही जोडिनु भएको छ भने हामी निरन्तर भगवत गीता वाचन सिकाइको श्रृङ्खलामा छौँ। हामी अमेरिकन समय रातिको 8 बजे जोडिने गर्छौँ। यसै गरेर आफ्नो रुमबाट जुमबाट जोडिन्छौँ जसको समय मिल्छ। र पछि एपिसोड कसैले सुन्न सकुन् भनेर मेरो आफ्नो लर्निङ युट्युब च्यानल लर्न विथ दीर्घ नामको युट्युब च्यानलमा अथवा फेसबुक पेजमा प्रत्यक्ष प्रसारण हुन्छ। अनि अर्को कुरा, आज चाहिँ 5 वर्षको उमेर भएपछि 20 वर्षको उमेरसम्म बच्चालाई गुरुकुल पढाउनुपर्छ। गुरुको निर्देशनमा, गुरुको सेवा मूल्य अध्ययन अनुसन्धान गर्नुपर्छ। अहिले पनि त्यही हो। यसलाई गुरुकुललाई हामीले विद्यालय बनायो होला, शिक्षालय बनायो होला अथवा स्कुल भनेर नाम दियो होला। जे भए पनि पाटाहरू जो गुरुत्व ज्ञान गरेर सिक्ने मार्गका रूपमा वर्णित छ। त्यसपछि स्लोली गृहस्थमा आउँछन्। गृहस्थ सकेपछि वानप्रस्थ, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, अन्तमा सन्यास धारण गर्ने कुराहरू छन्। र विभिन्न ठाउँमा हामीले पनि देख्यौँ होला। अहिले जेनेरेसनको कलह छ, घर घरमा कलह हुन्छ। छोराबुहारीहरू भनेको मान्दैनन् भनेर बुवा आमाको अथवा हजुरबा हजुरआमाको कमेन्टहरू हुन्छ। वैवाहिक जीवनमा बाधिकाहरूले त्यो संयोजन मिलाउनमा एकले अर्कालाई के गरेर गर्ने भनेर लगभग सबै सम सर्ट अफमा उनीहरू पीडित अथवा त्यसमा केही ध्यान लगाउँछन्। शास्त्रले त्यही भएर स्पष्ट निर्देशन के गरेको छ, छोराछोरीको बिहे भयो, उनीहरूबाट केटाकेटी भए र आफूले 60-70 वर्ष कटाइसक्यो भने त्यस पछाडि पूर्ण रूपमा पारिवारिक जिम्मेवारीबाट मुक्त हुने, सन्ततिका हात सम्पूर्ण कुरा ह्यान्डओभर गर्ने र आफू गार्जेन भएर सल्लाह माग्दा सल्लाह दिने, धेरै हस्तक्षेप नगरिकन बस्ने भनेर शास्त्रले, साधु महात्माहरूले सल्लाह दिएका छन्। हामी त्यो अवस्थामा रहेका कसैले सुन्दैछौँ भने पनि केवल ईश्वरीय नाम जप गर्ने, सत्कर्म गर्ने, एकचित्त भएर बस्ने, छोराछोरी बुहारीहरूलाई कमाएर ल्यायो भने आफू खाएर बस्ने, त्यो मार्गमा अग्रसर हुन सक्छ। र जुन सन्ततिले आफ्ना बाआमा हेर्दैनन् तिनीहरू कहीँ पनि जाँदैनन्। जतिसुकै धर्म कमाए पनि सबै त्यो ढोङ हुन्छ। त्यसैले आफ्ना गार्जेनहरू, परिवारका सदस्यहरूलाई आफूसँग राखेर सेवा गर्ने गरौँ। हाम्रो पिताजी बाहिर केटाकेटीलाई हेर्न सहयोग पुर्याइदिनु भएको छ। त्यही भएर हामी यो प्रत्यक्ष प्रसारण जुमबाट तपाईँहरूसँग बोल्न सफल भएका छौँ। धन्यवाद। यति भन्दै म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी तथा हामीसँग निशा अधिकारी जोडिनु भएको छ। आज हामी बिदा हुन्छौँ आजको च्याप्टरबाट। फेरि हामी 31औं एपिसोडमा फेरि अर्को हप्ता शनिबार अमेरिकन समयअनुसार फेरि हामी भेट्ने नै छौँ। सबैमा हरे कृष्ण।
हरे कृष्ण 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 हरे हरे, हरे राम राम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु।